अन्धकारमा हामी हुँदछौँ तब पुकार्दछौँ हाम्रो यीशुलाई हाम्रो आँसु भरि आँखाले हाम्रो प्रार्थनामा। तपाईँ सबैलाई यीशु ख्रीष्टको प्रेम नाउँमा जय मसीह। र हामी नेपाली प्रेसबिटेरियन मण्डलीको तर्फबाट हामी तपाईँ सबैलाई फेरि पनि एकपल्ट आजको सेवाकायमा हामी स्वागत गर्दछौँ। अनि परमेश्वरले तपाईँ सबैलाई प्रशस्त रूपमा आशिष गर्नुभएको होस्। आउनुहोस् हामी आजको सेवाकालाई हामी अघि बढाउनेछौँ। हामी छोटो प्रार्थना हामी गरौँ। स्वर्गीय बाबु, हामी तपाईँको चरणमा आउँदछौँ। महिमा र प्रशंसा हामी तपाईँलाई दिन्छौँ। हामी तपाईँको नाउँको बढाइ गर्छौँ, हामी तपाईँको स्तुति गर्छौँ र हामी तपाईँलाई नै जय जयकार हामी चढाउँदछौँ। कारण तपाईँ परमेश्वरी सबै कुरोको योग्य प्रभु तपाईँ हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु प्रभु कि तपाईँले हाम्रो जीवनमा आजको दिन प्रदान गर्नुभयो र यसरी फेरि पनि एकपल्ट प्रभु तपाईँको नाउँमा हामी सबैजना मिलेर प्रभु तपाईँको सेवा आराधना गर्ने मौका दिनुभयो प्रभुजी। यद्यपि प्रभु हामी आफ्नो घर परिवारमा छौँ सङ्गतिको लागि परमेश्वर, तापनि प्रभु हामी तपाईँको अनुग्रह दया हामी बुझ्न सक्दछौँ। यसर्थ प्रभु यो समयलाई हामी सम्पूर्ण रूपले हामी तपाईँमा अर्पण गर्छौँ। यो सङ्गति तपाईँ लिनुहोस् प्रभु, आशिष गरी बक्सिनुहोस् परमेश्वर। हामीले गरेका सबै बिन्ती प्रार्थना, हामीले गाएका स्तुति आराधनाहरू अनि पढेका वचनमा तपाईँले प्रशस्त आशिष गरी बक्सिनुहोस् भन्दै प्रार्थना बिन्ती सुन्नुहोस् यीशु प्रभुको नाउँमा, आमेन। अब हाम्रो भाइहरूबाट हामीले केही गीतहरू हामी सुन्नेछौँ। सबैलाई जयमसी छ। सेवा सुरु गर्दै हामी वर्ष नम्बर 161 गर्नेछौँ। सधैँ आनन्द गरे यो प्रभुको इच्छा।
परमेश्वरलाई आज अनि सदा सबैले प्रार्थना सहित हामीलाई गर्दछौँ। आउनुहोस् अब हामी भेटी सङ्ग्रह गर्नेछौँ र भेटी सङ्ग्रह गर्दाहुँदी अनि हाम्रो भाइ अभिषेक र उहाँका साथीहरूले बिचमा के एउटा विशेष भजन प्रस्तुत गर्नुहुनेछ। सबैलाई जय मसीह छ। अनि आज तपाईँको अगाडि एउटा विशेष गीत लिएर आएको छु। अनि त्यो गीतले भन्छ, धर्म र कर्मले मान्छेलाई मुक्ति दिँदैन, मृत्युले छुटकारा लिनलाई पैसा लिँदैन। धर्म
आउनुहोस् हामी अब भेटीको लागि प्रार्थना र साथै वचनको लागि हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यको भन्दछौँ र फेरि पनि एकपल्ट परमेश्वर पिता, हामी यसरी आफ्नो घर परिवारमा सङ्गतिको लागि भेला भइकन प्रभु अनि तपाईँको आशिषलाई अनुभव गर्दै, तपाईँको उपस्थिति अनुभव गर्दै प्रभु यो समय हामी बिताउनु पाएका छौँ। प्रभु, फेरि पनि एकपल्ट परमेश्वर तपाईँको आशिषबाट यो क्षुद्रदान हामी तपाईँको चरणमा ल्याएका छौँ। प्रभु, तपाईँले यसमाथि आशिष गरी बक्सिनुहोस् प्रभुजी, र जुन कार्यमा खर्च हुन्छ त्यसबाट तपाईँको महिमा हुनु सकेको होस्। दान दिने प्रत्येक दातालाई पनि प्रशस्त आशिष गरी बक्सिनुहोस् प्रभुजी। उहाँहरूको कमाइ भण्डारमा, उहाँहरूको व्यवसायमा, उहाँको व्यक्तिगत पारिवारिक जीवनमा तपाईँको प्रशस्त आशिष चाहन्छौँ परमेश्वर। र साथै प्रार्थना गर्न चाहन्छु प्रभु, जुन वचन हामी सुन्न गइरहेको छौँ यस घडी प्रभु, यो वचनमा तपाईँलाई आशिष गरी बक्सिनुहोस्। र आजको वचनद्वारा प्रभु परमेश्वर हामी सबैजना प्रभु तपाईँको नजदिक भएर जिउन सकौँ र तपाईँलाई मनपर्ने जीवन हामी ज्ञापन गर्न सकौँ प्रभुजी। सम्पूर्ण सङ्गतिको समय तपाईँ हात राख्दै प्रार्थना माग्छौँ यीशु प्रभुको नाममा, आमेन। आउनुहोस् हामी परमेश्वरको वचनमा हामी केही समय हामी मनन हामी गर्नेछौँ। र प्रभुलाई फेरि पनि एकपल्ट धन्यवाद होस् कि साँच्चै नै उहाँले हामीलाई यो शुभ अवसर दिनुभएको छ। यद्यपि हामी आफ्नो मण्डलीमा हामी भेला भएर सङ्गति गर्न नसके तापनि, तर हामी यसरी आफ्नो घर परिवारमा अनि यस माध्यमद्वारा, युट्युबको माध्यमद्वारा हामी प्रभुको सेवा आराधना हामी गर्न पाइरहेका छौँ। र हामी यसको लागि प्रभुलाई हामी अति नै हामी धन्यवाद हामी दिँदछौँ। र साँच्चै नै आज हामीले एकछिन हामी त परमेश्वरको वचनलाई हामी हेर्नेछौँ र प्रस्थानको पुस्तक हामी त्यसको 17 अध्यायको अनि 15 पदलाई हामी एकचोटि हामी पढ्नेछौँ। प्रस्थानको पुस्तक एक्सोडस च्याप्टर 17 verse 15, प्रस्थानको पुस्तक 17 अध्यायको अनि 15 पदमा यस प्रकार लेखेको छ, मोसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झन्डा राखे। मोसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झन्डा राखे। हामी यहाँ पाउन सक्दछौँ कि मोसाले चाहिँ एउटा वेदी बनाउनुहुन्छ अनि वेदी बनाइसकेपछि उहाँले त्यस वेदीमा अनि त्यस वेदीको ठाउँको नाउँ चाहिँ के राख्नुहुन्छ भने परमप्रभु मेरो झन्डा भनेर उहाँले राख्नुहुन्छ। जब हामी यसको बारेमा हेर्छौँ किन मोसाले यस ठाउँलाई अनि परमप्रभु मेरो झन्डा भनेर राख्यो भन्दाखेरि, जब इजरायली जातिहरू अनि मिश्र देशबाट जब तिनीहरू निस्के अनि त्यसपछि तिनीहरूको यात्रामा लाल समुद्र तिनीहरू तरे अनि त्यसपछि तिनीहरूलाई परमेश्वरले स्वर्गको रोटी खुवाउनु भयो र साँच्चै नै अनि साथै पहाडबाट अथवा पर्वतबाट चट्टानबाट प्रभुले पानी पनि तिनीलाई पियाउनु भयो। र त्यसपछि अनि एउटा रिपिदिम भन्ने ठाउँमा अनि मोसा र साथै इजरायल जातिहरू पुग्नुहुन्छ। र जब इजरायल जातिहरू अनि मोसा त्यहाँ पुग्दछन् अनि पुगेपछि त्यहाँ बाइबलमा भन्दछ कि त्यहाँ चाहिँ अब तिनीलाई आक्रमण गर्न एउटा जाति खडा हुँदछन्। अनि इजरायल जाति यो समयमा अनि प्रतिज्ञा गरेको देशमा को यात्रामा तिनीहरू थिए, कनान देशको यात्रामा तिनीहरू थिए। तर यात्राको बिचमा अनि जब तिनीहरू यात्रा गरेको समयमा एउटा जाति निस्किन्छन् र यो जातिले चाहिँ के गर्छ भने इजरायल जातिमाथि आक्रमण गरेको हामी पाउन सक्दछौँ। र यो जाति आक्रमण गर्ने जाति चाहिँ अमालेकीहरू थिए। अमालेकी भन्ने जातिहरूले अनि इजरायली जातिमाथि आक्रमण गरे। यो अमालेकीहरू जातिहरू चाहिँ को थिए त? अब किन यो जातिले चाहिँ इजरायली जातिमाथि आक्रमण गरे? जब हामी बाइबल धर्मशास्त्रमा हेर्छौँ अनि अमालेकीहरू चाहिँ अनि अमालेक भन्ने व्यक्तिबाट आएको र अमालेक भन्ने व्यक्ति चाहिँ अनि युसुफको चाहिँ ऊ चाहिँ छोरो थियो अथवा युसुफको चाहिँ ऊ चाहिँ नाति थियो है। हामी जान्दछौँ अब्रामको छोरा इसाक अनि इसाकको दुईजना छोरा थिए, याकुब र एसाउ। अनि एसाउको चाहिँ नाति थियो अमालेक भन्ने। अनि एसाउको जुन चाहिँ छोरा थियो जसको नाउँ चाहिँ एलिफास भन्ने, अनि एलिफासको जुन चाहिँ रखेल थियो, अनि रखेलको नाम चाहिँ तिम्ना भन्ने रखेल थियो। अनि तिम्ना भन्ने रखेलबाट चाहिँ अनि अमालेक छोरा जन्मियो र यसर्थ अनि अमालेकबाट जाति व्यक्तिबाट चाहिँ अमालेकीहरू जातिहरू उत्पन्न भए। र यो तिम्नाको छोरो जसको नाम चाहिँ अमालेक थियो ऊ चाहिँ अब यसौको घरमा हुर्केको व्यक्ति थियो। अनि हामी सबैलाई थाहा छ कसरी चाहिँ यसौ र अनि याकुबको बिचमा ठुलो विवाद अथवा दुश्मनी भन्ने कुराहरू थियो।
एकअर्कालाई तिनीहरूले विरोध गर्दथे र सायद अवश्य नै अनि एसाउबाट चाहिँ धेरै प्रकारका याकुबको विरोधमा कुराहरू सुनिरहेका थियो होला यो व्यक्तिले। यसर्थ उसपट्टि एउटा रिस भन्ने कुरा, उसपट्टि एउटा बदला लिने भावना चाहिँ उसकोमा हमेसा थियो। हामी जान्दछौँ याकुबबाट चाहिँ इजरायल देश आएको हो अनि यसर्थ अनि यो व्यक्तिलाई चाहिँ इजरायल जातिमाथि अथवा इजरायल अब के चाहिँ जातिमाथि उसलाई चाहिँ घृणा भन्ने कुरा थियो, रिस भन्ने कुरा थियो। र यसर्थ अल्मेकीहरूले के छ भने अमालेकीहरूले चाहिँ इजरायलीहरूलाई अनि आक्रमण गरेको हामी पाउन सक्दछौँ। र बाइबल धर्मशास्त्रले के बताउँदछ भने कि अमालेकीहरूले चाहिँ इजरायल जातिको यात्रामा कतिखेर आक्रमण गरे भने अनि जब इजरायल जातिहरू थाकेका थिए, जब हामी व्यवस्थाको पुस्तकमा हामी पढ्छौँ 25 अध्यायको 17 र 18 पदमा हामी पढेपछि हामी यति के पाउँछौँ भने कि जब इजरायल जातिहरू यात्रामा थाकेका थिए र हैरान भएका थिए अनि त्यो समयमा चाहिँ अमेरिकीहरूले चाहिँ तिनीलाई आक्रमण गरे र आक्रमण गर्दा तिनीहरू अगाडिबाट आक्रमण गर्न आएनन्। बाइबल धर्मशास्त्रले भन्दछ कि अमेरिकीहरू चाहिँ पछाडिबाट आए र पछाडिबाट आएर अनि त्यो थाकेर हैरान भएका व्यक्तिहरूलाई चाहिँ तिनले मारे भनेर बाइबल धर्मशास्त्रले भनेको हामी पाउन सक्दछौँ। थाकेका र हैरान भएको समयमा शत्रुले अनि आक्रमण गरेको हामी पाउन सक्दछौँ। क्रिस्चियन जीवनमा पनि हामी धेरैपल्ट यो कुरा हामी पाउन सक्दछौँ कि जब हामी थाकेको हुन्छौँ, हामी हैरान हुन्छ हाम्रो जीवनमा धेरै कुराले अनि यस समयमा शैतानले पनि आक्रमण गरेको हामी पाउन सक्दछौँ। अनि यो समय चाहिँ एउटा कमजोरी अवस्थाको समय, इजरायल जाति जब थाकेर हैरान भएको समय चाहिँ तिनी चाहिँ शारीरिक अवस्थामा अति नै कमजोर भएको समय र कमजोरी अवस्थाको फाइदा उठाएर अनि तिनीका शत्रुहरू अमालेकीहरूले चाहिँ आक्रमण गरेको हामी पाउन सक्दछौँ। तर इजरायल जातिहरू चाहिँ यो समयमा परमेश्वरको उपस्थितिमा परमेश्वर सँगसँगै यात्रा गरिरहेका थिए यो समयमा। यद्यपि तिनीहरू चाहिँ यतिखेर चाहिँ अनुभवी थिएनन्। इजरायल जातिहरूले कहिले पनि युद्धको सामना गरेका थिएनन्। योभन्दा अगाडि यिनीहरूको लागि एउटा नयाँ चुनौती थियो, युद्ध भन्ने कुरा एउटा नयाँ चुनौती थियो र भर्खरै अब यहोशुलाई चाहिँ त्यहाँ एउटा कप्तानको रूपमा चुनिन्छ र यहोशुलाई भन्दा जाऊ तिमी अब युद्ध गर्नु भन्दछ है। उसको कुनै अनुभव नै थिएन, यहोशुको यस युद्धपट्टि कुनै अनुभव थिएन र इजरायल जातिमा कुनै अनुभव नै थिएन युद्धको लागि। र यस्तो समयमा अनि तिनीहरूको शत्रुले आक्रमण गरेको हामी पाउन सक्दछौँ। तर परमेश्वर चाहिँ अनि इजरायल जातिसँग हुनुहुन्थ्यो। दिउँसोमा बादल खाँबो भइकन अनि राति चाहिँ आगोको ज्वाला भइकन परमेश्वरको उपस्थिति चाहिँ इजरायली जातिहरूसँग थिए। क्रिस्चियन जीवनमा पनि हामी पाउन सक्दछौँ धेरैपल्ट कि परमेश्वरको अनि साँच्चै नै जब हामी परमेश्वरले प्रतिज्ञा गर्नुभएको अनि देशतिर राज्यतिर हामी अघि बढ्दछौँ, हाम्रो क्रिस्चियन जीवन चाहिँ एउटा यात्रा हो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको जुन चाहिँ देश छ है, स्वर्ग देश परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको देश हो र त्यस देशको यात्रामा जब हामी संसारमा हामी हिँडिरहेको हुन्छौँ अनि जब धेरैपल्ट हामी धेरै किसिमको कुरामा हामी थकित र हैरान हुन्छौँ, जब हामी अति नै साँच्चै नै अनि दुर्बल हुन्छ हामी अनि त्यो समयमा हामी के पाउँछौँ भने शैतानले हाम्रो शत्रुले हामीलाई आक्रमण गरेको हामी पाउन सक्दछौँ। र यी दिनमा विशेष गरी हामी के पाउँछौँ, धेरै धेरै मानिसहरू थाकेका र हैरान भएका मानिसहरू धेरै छन्। आजको जुन चाहिँ परिस्थिति छ र यो परिस्थितिले आज धेरै धेरै मानिसलाई थकित र हैरान बनाएको छ। घर परिवारमा धेरै किसिमका अनि समस्या आएको छ। कतिजना बेरोजगार भएका छन्, कतिजनाले कति कुरो गुमाउनु परिरहेको छ, कतिको परिवारमा समस्याहरू आइरहेको छ, धेरै किसिमका कुराहरू यस विश्वासको यात्रामा आइरहेको छ। र यस क्षेत्रमा हामी के पाउँछौँ, हामी धेरैपल्ट हामी थकित हुन्छौँ, हामी दुर्बल हुन्छौँ अनि यस्तो समयमा शैतानले पनि आक्रमण, हाम्रो शत्रु शैतानले आक्रमण गरेको हामी पाउन सक्दछौँ धेरैपल्ट। तर इजरायल जातिहरूसँग चाहिँ परमेश्वरको उपस्थिति थियो र आज पनि हामीसँग पनि परमेश्वरको उपस्थिति छ र परमेश्वरको उपस्थितिमा हामी विजयी बन्न सक्दछौँ। र जब हामी बाइबल धर्मशास्त्रमा हेर्छौँ अनि यो आक्रमणको समयमा, यो युद्धको समयमा दुई प्रकारका युद्ध तिनीहरू लडे। जब बाइबलमा हामी हेर्छौँ अनि योशु चाहिँ अब युद्ध गर्नलाई अनि जवान मानिसहरू, बलियो मानिसहरू ऊ चाहिँ अब शारीरिक युद्धको लागि अघि बढ्यो
र मोसा, हरुन र हुर भन्ने तीनजना व्यक्ति चाहिँ माथि गएर पर्वतमा गएर अब प्रार्थना गर्न लागे। मोसा चाहिँ प्रार्थना गर्न लागे अनि बाइबल धर्मशास्त्रले भन्दछ जब मोसाले हात उठाएर प्रार्थना गर्यो अनि तब यहोशू इजरायल जति विजय हुन सके र जब मोसाका हात तल हुन्थ्यो थाकेर तब चाहिँ अमलेकीहरू चाहिँ अनि इजरायल जातिमाथि विजय हुन्थे। अनि यहोशू र हुर र हरुन चाहिँ अनि दुईजना व्यक्तिले चाहिँ के गर्थे भने अब मोसाका हात उठाएर अनि अन्तमा चाहिँ इजरायल जातिलाई विजय दिए। अनि यो विजय प्राप्त गरिसकेपछि हामी के पाउँछौँ भने मोसाले एउटा वेदी बनाउनुहुन्छ अनि यो वेदीको नाउँ चाहिँ उहाँले के भन्नुहुन्छ भने परम प्रभु मेरो झन्डा हुनुहुन्छ, जेहोवा निसी भनेर अनि हिब्रू भाषामा भन्दछ यसलाई, परम प्रभु मेरो झन्डा हुनुहुन्छ। प्रिय आज पनि हामी जब यस यात्रामा हामी छौँ, हामी आत्मिक यात्रामा छौँ र साथै हामी शरीरमा पनि हामी विश्वासको यात्रामा हामी अघि बढिरहेको छौँ। परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू हाम्रो अगाडि धेरै छ र यो प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा हुनेछ एक दिन हामी जानेको छौँ। तर यो प्रतिज्ञामा परमेश्वरको प्रतिज्ञा पुरा हुनुभन्दा अगाडि हामीलाई धेरै कुराको सामना गर्नुपर्छ अनि यस कुरालाई हामी विजय हुन अति नै आवश्यकता छ। अनि जब हामी एसाउको जीवनको बारेमा हेर्छौँ र एसाउबाट आएका जुन चाहिँ अमलेकीहरूको बारेमा हामी हेर्छौँ र आज पनि हामीले यस्ता किसिमका अमलेकीहरूलाई हामी सामना गर्नुपर्दछ। आउनुहोस् हामी एसाउको जीवनबाट हामी केही कुरा हामी हेर्नेछौँ र आज हाम्रो जीवनमा गरेका आक्रमणका कुरा, अमलेकीहरूले गरेका आक्रमण कुराहरू हामीले एकछिन हामीले हेर्नेछौँ। जब हामी उत्पत्ति त्यसको 25 अध्यायमा जब हामी पढ्छौँ त्यसको 29 अध्यायदेखि पददेखि जब हामी अगाडि पढ्छौँ, उत्पत्तिको पुस्तक त्यसको 25 अध्यायको 29 पददेखि अगाडि हामी जब पढ्छौँ, एकपल्ट अनि याकुबले सुरुवा पकाइरहेको बेलामा एसाउ मैदानबाट आए, उनलाई भोकले भावना छुटेको थियो। एसाउले याकुबलाई भने मलाई त्यो रातो सुरुवा अलिकति खान देऊ, मलाई भोकले भावना छुटेको छ। याकुबले भने पहिला मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। योसेफले भने म त मर्ने आँटे, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम। याकुबले भने पहिला शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसाउलाई रोटी र दालको सुरुवा दिए अनि खानपान गरेर एसाउ आफ्नो बाटो लागे। हामी के पाउँछौँ भने एसाउको स्वभाव, यहाँ एसाउको चरित्र, अनि जुन चाहिँ चरित्र चाहिँ हामी अमलेकीहरूको जीवनमा, अमलेकी जातिमा हामी देख्न सक्दछौँ र जसले चाहिँ अनि साथै हामी के गर्दछौँ भने इजरायली जातिलाई आक्रमण गरेको हामी पाउन सक्दछौँ। र यो चरित्र, यो कुराले आज हामीलाई पनि हाम्रो जीवनको यात्रामा आक्रमण गरेको हामी पाउन सक्दछौँ। तर हामी परमेश्वर धन्यवाद दिन चाहन्छौँ कि यीशु ख्रिस्टले हामीलाई 2000 वर्ष अगाडि क्रुसमा, त्यो क्रुसको झन्डामा हामीलाई विजय दिनुभएको छ। आज 2000 वर्ष अगाडि यीशु ख्रिस्ट क्रुसमा बलि भएर अनि परम प्रभु चाहिँ हाम्रो झन्डा हुनुहुन्छ, यीशु ख्रिस्ट चाहिँ हाम्रो झन्डा हुनुहुन्छ र झन्डाले हामीलाई यो कुरो स्मरण गराउँदछ कि हामी चाहिँ विजयी भएका छौँ, हामी विजयी छौँ र हामीलाई विजयी भएको हामीलाई स्मरण गराउँदछ। तापनि हामी जब बाटोमा हिँड्छौँ हामीलाई आक्रमण भन्ने कुरा धेरैपल्ट आउँदछ। पहिलो कुरा हामी के पाउँछौँ भने यो युसुफको जीवन र अमलेकीको जीवनबाट हामी के पाउँछौँ भने जसले हामीलाई आक्रमण गर्दछ, अनि त्यो चाहिँ के हो भने प्रथम कुरा हामी के पाउँछौँ एसाउको जीवनबाट, अनि त्यो चाहिँ के हो भने शारीरिक अभिलाषा। एसाउ चाहिँ आफ्नो शारीरिक अभिलाषा पुरा गर्ने व्यक्ति भएको हामी पाउन सक्दछौँ। उसलाई जुन चाहिँ शारीरिक अभिलाषा हुन्थ्यो अनि त्यो उसले पुरा गरेको हामी पाउन सक्दछौँ। अनि जसले गर्दा चाहिँ उसको जीवनमा ऊ चाहिँ हारको सामना गर्नु पर्यो, जसले गर्दा उसले आफ्नो जीवनमा चाहिँ अनि साँच्चै नै अनि नोक्सानीहरू धेरै उसले अनुभव अथवा सामना गर्नु पर्यो आफ्नो जीवनमा। एसाउ चाहिँ आफ्नो शारीरिक अभिलाषालाई पुरा गर्ने व्यक्ति, उसले चाहिँ आफ्नो अभिलाषामाथि उसको नियन्त्रण केही पनि थिएन, उसको इच्छाहरूमाथि कुनै नियन्त्रण नै थिएन। हामी के पाउँदछौँ भने यहाँ कि उसले जब याकुबले बनाएको भोजन उसले देख्दछ अनि उसलाई चाहिँ खाने इच्छा
लाग्दछ, भोक लाग्दछ उसलाई। अनि साँच्चै नै अनि उसले आफ्नो भोकमाथि, इच्छामाथि उसले कुनै पनि नियन्त्रण उसले गर्न सकेन। अनि यसर्थ हामी के देख्छौँ भने अनि आज हाम्रो मसीह जीवनमा पनि हामी धेरैपल्ट यो कुरो पाउन सक्दछौँ। शारीरिक अभिलाषाले धेरै धेरै मानिसको जीवनमा अनि मानिसहरू हारको सामना गरेको अथवा मानिसको डाउनफल आएको अथवा मानिसहरू लड्न परेको अथवा गिर्न परेको हामी धेरैपल्ट हामी पाउन सक्दछौँ। त्यसै कारण बाइबलमा भन्दछ कि तिमी शारीरिक अभिलाषाबाट के भाग भनेर पौल प्रेरितले अनि जवान तिमोथीलाई उसले भन्दछ। क्रिस्चियन जीवन चाहिँ एउटा शारीरिक अभिलाषाबाट भाग्ने जीवन हो, शारीरिक अभिलाषामाथि विजय हुने जीवन हो। तपाईँ र मेरो जीवन हाम्रो शारीरिक अभिलाषाले भरिपूर्ण भएको जीवनमा हामी कसरी चाहिँ अघि बढ्न सक्दछौँ? के हामी शारीरिक अभिलाषा पुरा गरेको छ हाम्रो जीवनमा? न हामी चाहिँ साँच्चै नै परमेश्वरले चाहनु भएको जीवन हामी जिइरहेका छौँ? आज तपाईँ र मलाई अनि यसमा विचार गर्न अति नै आवश्यकता छ। हामी यसमा ध्यान दिन अति नै आवश्यकता छ हाम्रो जीवनमा। यी दिनमा हामी देख्दछौँ धेरै धेरै किसिमका धेरै धेरै विश्वासीहरू अनि साँच्चै नै शारीरिक अभिलाषामा गिरेका हामी पाउन सक्दछौँ। शारीरिक अभिलाषाले आक्रमण गरेका हामी पाउन सक्दछौँ धेरै विश्वासीहरूलाई। अनि विश्वासीहरू चाहिँ शारीरिक अभिलाषामाथि नियन्त्रण नपाएको कारणले गर्दा तिनीहरू लडेको हामी पाउन सक्दछौँ। जस प्रकारले यसो चाहिँ यहाँ लडेका हामी पाउन सक्दछौँ। याकुबको पत्र त्यसको 1 अध्यायको अनि 13 पददेखिले के भन्दछ भने जब मानिसको शारीरिक इच्छा अथवा शारीरिक अभिलाषा बढ्छ अनि त्यसले पाप उत्पन्न गराउँछ र पापले मृत्यु लिएर आउँछ भनेर बाइबल धर्मशास्त्रमा भनेका हामी पाउन सक्दछौँ। अनि परमेश्वरले अनि साँच्चै नै शारीरिक अभिलाषा पुरा गर्ने व्यक्तिलाई तुच्छ ठान्नुहुन्छ। रोमी 9 अध्यायको अनि 13 पदमा परमेश्वरको वचनले भन्दछ कि प्रभुले चाहिँ अनि याकुबलाई प्रेम गर्नुभयो तर युसुफलाई चाहिँ उहाँले चाहिँ तुच्छ ठान्नुभयो। तुच्छ ठान्नुभयो किनभने युसुफ चाहिँ एउटा आफ्नो शारीरिक अभिलाषा पुरा गर्ने व्यक्ति भएको कारणले गर्दा। आज तपाईँ र मेरो जीवन कस्तो छ? के हामी आफ्नो शारीरिक अभिलाषामाथि कि हामी नियन्त्रण छौँ कि छैनौँ? न हामीलाई परमेश्वरको विरुद्ध भए तापनि तर आफ्नो शारीरिक अभिलाषालाई पुरा गर्नलाई हामी जिइरहेको छौँ र हामी शारीरिक अभिलाषा पुरा गर्दै हिँडेको छौँ र जसले गर्दा हाम्रो आत्मिक जीवन र हाम्रो इसाई यात्रामा धेरैपल्ट हामी लडिरहेका छौँ। आज हामीलाई आफूलाई प्रश्न गर्न अति नै आवश्यकता छ। पौल प्रेरितले भन्दछ गलातियाको 5 अध्यायको अनि 16 पदमा पौल प्रेरितले भन्दछ तिमी आत्मामा हिँड ताकि तिमी चाहिँ शारीरिक अभिलाषा पुरा गर्ने छैनौ। तिमी आत्मामा हिँड। जब हामी आत्मामा हिँड्छौँ, पवित्र आत्माको शक्तिमा हामी हिँड्छौँ, तब के हुन्छ भने हामी शारीरिक अभिलाषामाथि हामी विजयी हुन सक्दछौँ। शारीरिक अभिलाषा सबैको जीवनमा आइपर्दछ। यो शारीरिक अभिलाषा, यो शरीरले धेरै कुरा चाहन्छ, लोभ, लालच अनि परमेश्वरको विरुद्ध कुराहरू, परमेश्वरलाई नमन पर्ने कुराहरू अनि साँच्चै नै एउटा हामीलाई गिराउने कुरा धेरैपल्ट शरीरले माग्दछ, हाम्रो अगाडि आइपर्दछ। तर हामीलाई यस कुरामाथि नियन्त्रण भएर परमेश्वरको बाटोमा हिँड्न, परमेश्वरको इच्छामा हिँड्न हामीलाई अति नै आवश्यकता छ। भारतवर्षमा अनि बाँदर कसरी पकड्छ गरे अनि तल दक्षिण भारतमा के गर्छ भने जङ्गलतिर जब तिमीलाई बाँदर पकड्नु पर्छ भने के गर्छन् भने अनि तिमीले के गर्दछ भने एउटा नरियलको खोस्टामा अथवा कुनै पनि सारो भाँडोमा के गर्छन् सानो दुलो बनाउँछन् र सानो दुलो बनाएर बाँदरको हात मात्रै छिर्नु सक्ने दुलो बनाउँछन् र दुलो बनाएपछि अनि त्यहाँभित्र चाहिँ तिमीले बदमहरू राख्दछ भन्दछ। अनि जब बाँदरलाई के बदम गन्ध आउँछ अनि बदमको गन्ध आएपछि ऊ त्यो भाँडोको नजिक जान्छ अनि त्यहाँ गएर उसले चाहिँ त्यो सानो दुलोबाट उसले के गर्छ आफ्नो हातलाई पसार्छ अनि हात घुसाल्छ अनि त्यो बदम लिन्छ। तर जब हातलाई उसले मुट्ठी पार्छ उसले आफ्नो हात निकाल्नु कोसिस गर्छ, त्यहाँबाट निस्किँदैन किन त्यो दुलो त्यति सानो बनाएको हुन्छ कि त्यहाँबाट निकाल्नै सक्दैन उसले मुट्ठी परेको हातलाई। बाँदरले के गर्छ भने उसलाई त्यो जुन चाहिँ चाहना हुन्छ, जुन चाहिँ खाने इच्छा हुन्छ बदमलाई उसले छोड्नै कोसिस छोड्दैन। अनि त्यस गरेर के गर्छ भने अन्तमा अनि जो मानिसले पासो थपेको हुन्छ त्यो मान्छे सजिलैसँग आउँछ र बाँदरलाई उसले छोपेर लिएर जान्छ।
कारण किनभने बाँदरले चाहिँ जुन चाहिँ बदम पक्रेको हुन्छ त्यो बदममा छोड्नै खोज्दैन उसले, अनि आफ्नो हातलाई मुट्ठी पारेको हुन्छ। अनि त्यसले गर्दा यदि उसले आफ्नो त्यो बदमलाई छोडिदिएको भए हातलाई सिधा पारेको उसले आज सजिलोसँग हात निकालेर भाग्नु सक्थ्यो। तर उसले चाहिँ जुन चाहिँ इच्छा गरेको कुरालाई उसले मुट्ठीमा आफ्नो मुट्ठीमा राखेको कारणले गर्दाखेरि अनि उसको जीवनमा उसले के हुन्छ भने पतन हुन्छ अथवा उसलाई सजिलोसँग पक्रेर लिएर जान सक्छ। क्रिस्चियन जीवनमा हाम्रो विश्वासको यात्रामा पनि एसाउको जीवनमा यही कुरा भयो। शारीरिक अभिलाषा आयो, चाहना आयो उसको, र यो चाहनालाई उसले आफ्नो नियन्त्रणमा राख्नु सकेन। यद्यपि उसको विरोधमा थियो, यद्यपि यो परमेश्वरको विरोधमा पनि थियो कुराहरू। उसलाई थाहा थियो कि यो चाहना जुन चाहिँ मैले चाहिरहेको छु यसले गर्दा मलाई धेरै कुरो गुमाउनु पर्छ, मलाई परमेश्वरको आशिषलाई गुमाउनु पर्छ, यो सबै प्रभुले दिएको सबै कुरा मलाई गुमाउनु पर्छ। तर उसको चाहनालाई उसले आफ्नो रोक्नु सकेन, नियन्त्रणमा राख्नु सकेन, र यसले गर्दा उसको जीवनमा ऊ चाहिँ लड्नु पर्यो। आज धेरै धेरै विश्वासीहरू अनि आफ्नो शारीरिक अभिलाषा चाहनालाई अनि साँच्चै नियन्त्रणमा राख्नु नसकेको कारणले गर्दाखेरि धेरैको जीवनमा आज गिरेको हामी पाउन सक्दछौँ। कतिको परिवारमा तिनीहरू अशान्ति र परिवारमा फुटहरू आएको हामी पाउन सक्दछौँ। कतिजनाको जीवन चाहिँ नाश भएको हामी पाउन सक्दछौँ। कति चाहिँ परमेश्वरबाट टाढा भएको हामी पाउन सक्दछौँ। कतिजना परमेश्वरको आशिषहरू गुमाएको हामी पाउन सक्दछौँ। कारण तिनीहरू आफ्नो अभिलाषा शारीरिक अभिलाषालाई नियन्त्रणमा राख्न नसकेको कारणले गर्दाखेरि। दोस्रो कुरो हामी के पाउँछौँ भने अनि एसाउ र अमलेकीहरूको जीवनमा के पाउँछ भने अनि एसाउको जीवन चाहिँ कस्तो थियो भने बलिदान रहितको जीवन। एसाउले साँच्चै नै उसले बलिदान गर्न, त्याग गर्न उसले सिकेको थिएन आफ्नो जीवनमा। कुनै कुरो परमेश्वरले को आशिषको लागि उसले सानो कुरो पनि उसले त्याग गर्न उसले सिकेको थिएन। बाइबलमा के पाउँछ भने एसाउले के गर्यो भने उसले एउटा रोटी र रातो अथवा दालको सुरुवालाई पनि उसले त्याग्न सकेन। हिब्रू 12 अध्यायको हामी 16 पदमा हामी पढेपछि हामी त्यहाँ पाउँछौँ। अनि त्यहाँ भन्दा परमेश्वरको वचनले कि हामी के पाउँछ भने कि उसले रोटी र अनि दालको सुरुवालाई उसले त्याग्न सकेन, बलिदान गर्न सकेन। त्याग रहितको जीवन, उसले सबै कुरा लिएर नै ऊ जिउन चाहे आफ्नो जीवनमा। क्रिस्चियन जीवन एउटा साँच्चै नै बलिदान गरेको जीवन, त्यागीको जीवन हुन अति नै आवश्यकता छ। जब हामी पौल प्रेरितको जीवनलाई हेर्छौँ, पौल प्रेरितले गलाती त्यसको 2 अध्यायको 20 पदमा उसले के भन्दछ भने कि म चाहिँ अब क्रुसमा म टाँगेको छु र जीवन म जिउँछु म होइन, तर परमेश्वर अथवा यीशु ख्रीष्ट ममा जिउनुहुन्छ। उसले चाहिँ बलिदान गरेको जीवन, आफूलाई त्यागेको जीवन हामी पाउन सक्दछौँ। जब पौलको जीवन हामी राम्रोसँग हामी न्यायलाई हेर्छौँ अनि पौल प्रेरितले हामी फिलिप्पी त्यसको अनि 3 अध्यायको अनि 5 पदबाट जब हामी हेर्छौँ उसले उसको ठुलो बलिदान अनि उसको ठुलो परित्याग हामी त्यहाँ देख्न सक्दछौँ। उसले भन्दछ घमण्ड गर्नुपर्ने हो भने त मलाई धेरै घमण्ड गर्नुपर्ने हो, किनभने म यहुदी हो, 8 दिनमा मलाई खतना गरेको हो, म बेन्जामिन कुलको हो, धर्मकर्ममा भन्ने हो भने म त फरिसी हो, अथवा मलाई जुन चाहिँ तपाईँले धर्मकर्मको जोस भन्ने हो भने म ख्रिस्टलाई सताउने हो। तर यी सबै कुराहरू मैले ख्रिस्टको निम्ति मैले सबै कुरा बेकारको ठानिदिएँ ताकि ख्रिस्टलाई मैले प्राप्त गर्न सकौँ भनेर उसले सबै कुरा बलिदान गरिदिन्छ। सबै कुरा भएको उसको जीवनमा भएको सबै कुरा जुन चाहिँ उसलाई नाम, इज्जत, मान, पद दिन्छ, यी सबै कुरा उसले बलिदान गरिदिन्छ, परित्याग गरिदिन्छ ख्रिस्टको निम्ति। कारण क्रिस्चियन जीवन उसलाई थाहा थियो कि एउटा बलिदानको जीवन हो। त्यसै कारण पौल प्रेरितले भन्दछ रोमी त्यसको 12 अध्यायको 1 र 2 पदमा पौल प्रेरितले भन्दछ कि तिमीले आफ्नो जीवन चाहिँ अब यीशु ख्रीष्टमा जो परमेश्वरमा जिउँदो बलिदानको रूपमा चढाऊ। संसारका सँग एउटै ढाँचामा नचल। क्रिस्चियन जीवन संसारसँग एउटै ढाँचामा चल्ने जीवन होइन, तर तपाईँ र म चाहिँ परमेश्वरमा बलिदान भएको जीवन हुनु अति नै आवश्यकता छ। एसाउको जीवन परमेश्वरमा बलिदानको जीवन थिएन। उसले चाहिँ परित्याग गर्न चाहेन। सानो कुरोको लागि, एकछिनको कुरोको लागि, थोरै कुरोको लागि
उसले परमेश्वरको प्रतिज्ञा र परमेश्वरको आशिषलाई उसले आफ्नो जीवनमा गुमाउनु पर्यो। धेरै धेरै पल्ट हामीहरू साना थोरै थोरै कुरामा हामी परमेश्वरको निम्ति हामी बलिदान गर्न सक्दैनौँ। अनि सानो सानो कुरा हामी गरी पठाउँछौँ हाम्रो जीवनमा, हामी लाग्छ केही पनि हुँदैन सानो कुराले, र धेरैपल्ट हामी परमेश्वरको आशिष र प्रभुको प्रतिज्ञाबाट हामी वञ्चित रहन्छौँ। हाम्रो जीवनमा धेरैपल्ट यसले गिरावट आउँछ, हामी लड्छौँ, हामी गिर्छौँ, कारण किन हाम्रो बलिदान रहितको जीवन भएको कारणले गर्दाखेरि। मोसाको जीवन जब हामी हेर्छौँ, मोसाले फिरौन राजाको सिंहासनलाई उसले त्यागिदियो। मोसाले चाहिँ फिरौन राजाको सिंहासनलाई उसले परित्याग गरिदियो अनि परमेश्वरको इच्छामा ऊ अघि बढ्यो। यीशु ख्रीष्टले स्वर्गीय सिंहासनलाई त्यागिदिनु भयो र उहाँ चाहिँ मानुष रूप लिएर संसारमा गाईको गोठमा उहाँ जन्मिनु भयो र क्रुसमा बलिदान हुनुभयो। उहाँ चाहिँ सबै कुरा उहाँले परित्याग गर्नुभयो, बलिदान गर्नुभयो। आज यस्तो प्रभु यीशुको पछि लाग्ने व्यक्ति हामी भएको छौँ र हाम्रो यात्रामा हामी बलिदान भएको जीवन हुनु अति नै आवश्यकता छ। कतिपल्ट हामी बलिदान रहितको जीवन हामी जिउँदछौँ। पोलिक्याप भन्ने जो चाहिँ अनि यीशु ख्रीष्टको चेला यहुनाको उहाँ चाहिँ अनि चेला हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एउटा स्मिर्नामा बस्नुहुन्थ्यो। उहाँ चाहिँ अनि 155 वर्षमा, ईसा पूर्वी 155 वर्षमा उहाँको मृत्यु भयो। उहाँ चाहिँ प्रभुमा आउनुभएको 86 वर्ष भएको थियो र त्यो समयमा एकजना त्यस समयका शासकले अनि उहाँलाई पक्रे। अनि सताउटको समय थियो त्यो समयमा। उहाँलाई पक्रेर भने तिमीले यीशुमा विश्वास गर्न छोडिदेऊ र हामी तिमीलाई छोडिदिनेछु। तर उहाँले भने कि जुन प्रभुले मलाई 86 वर्षसम्म मलाई धोका दिनु भएन, जुन प्रभुले मलाई 86 वर्षसम्म है मलाई कुनै कुरोमा पनि उहाँले मलाई त्याग्नु भएन, म उहाँलाई कसरी अहिले म त्याग्न सक्छु। अनि त्यहाँका न्यायाधीशले त्यहाँका शासकले भने यो तपाईँले के छ भने यीशुलाई त्याग्नुहुन्न भने तपाईँलाई हामीले जङ्गली पशुको अगाडि त्यो तपाईँलाई हालिदिनेछु। अनि उसले भने ठिकै छ, जङ्गली पशु तपाईँ लिएर आउन सक्नुहुन्छ। र तिनले भने ठिकै छ, तपाईँ हामी आगोमा जलाइदिनेछु। त उसले भने ठिकै छ, जुन चाहिँ आगो खालि एकछिनको लागि जसले मलाई जलाउँदछ, तर तपाईँलाई याद छैन योभन्दा अनन्त आगो छ त्यसको, जब परमेश्वरले अविश्वासलाई तयारी गर्नुभएको छ त्यसको बारेमा तपाईँलाई केही चिन्ता छैन। अनि अन्तमा अनि उसले मर्नुभन्दा अगाडि यस प्रकारले भन्दछ, जब उसलाई आगो के छ भने आगो बिचमा आगोको उसलाई के गरिदिने दाउराको मुठामा उसलाई बाँध्दछ र दाउराको मुठामा नै उसलाई आगो लगाइदिन्छ। अनि उसलाई जिउँदै जलाउँदाखेरि अनि उसले एउटा अनि शब्द भन्दछ कि परमेश्वर पिता अनि यीशु ख्रीष्टको पिता परमेश्वर तपाईँलाई धन्यवाद होस् कि तपाईँले मलाई यस योग्यको ठान्नुभयो कि यो समय यो घडीमा कि तपाईँको निम्ति म दुःख भोग्ने तपाईँले मलाई योग्यको ठान्नुभयो र मलाई एउटा शहीदको बनाउनुको रूपमा तपाईँले मलाई चुन्नुभयो र म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। पोलिकपले आफ्नो जीवनलाई अनि बलिदान गर्नुभयो, उहाँलाई जिम्दै जलाइदियो उहाँले गरेको विश्वासको खातिर। तर उहाँले कहिले पनि यीशुलाई त्याग्नु भएन। क्रिस्चियन जीवन एउटा बलिदानको जीवन हो। एसाउको जीवन बलिदान रहितको जीवन थियो र अमलेकीहरू त्यही जातिबाट एसाउबाट आएको कारणले गर्दाखेरि अनि साँच्चै नै इजरायल जातिको यात्रामा अनि आक्रमण गरे तिनीमा यो स्वभाव भएको जातिहरू थियो। आज यस्तै कुराले हाम्रो जीवनमा आक्रमण गरेको हामी पाउन सक्दछौँ। हामी कतिको हामी चाहिँ बलिदान भएको विश्वासी हामी छौँ। ख्रीष्ट प्रभुको लागि हामी कतिकै हामी चाहिँ बलिदान हामी गर्न तयारी छौँ। हामी के कुरा त्याग्नलाई हामी तयारी छौँ। जहाँ बलिदान छैन त्यहाँ आशिष पनि हुँदैन। जहाँ बलिदान हुन्छ त्यहाँ परमेश्वरको आशिष भन्ने कुरा हामी देख्न सक्दछौँ। र यो आज तपाईँ र मेरो जीवन, हाम्रो जीवन कस्तो छ, विशेष गरी अहिलेको समयमा हाम्रो जीवन कस्तो छ, कतिकै हामी बलिदान भएर हामी जीवन हामी जिइरहेका छौँ।
कतिको हामी ख्रिस्टको लागि हामी दुःख उठाउन हामी तयार छौँ, कति ख्रिस्टको लागि हामी सबै कुरा सामना गर्नलाई हामी तयार छौँ, कति हामी ख्रिस्टको साक्षी दिनलाई हामी सबै कुरा परित्याग गर्नलाई हामी तयारी छौँ। आज तपाईँ र मेरो अगाडि यो ठुलो चुनौती छ। हामी सङ्कष्टले भरेको समयमा, शैतानले आक्रमण गर्ने समयमा, विश्वासको जाँचको समयमा हामी खडा छौँ। यी दिनहरूमा चारैतिर समस्या र शैतानको विरोधहरू आइरहेको छ र आज मण्डली तपाईँ र मलाई आज हामीलाई बलिदानको जीवन जिउन अति नै आवश्यकता छ। आउनुहोस्, हामी बलिदान रहितको जीवन होइन, एसाउ जस्तो बलिदान रहितको जीवन होइन, तर हामी मूसा जस्तो सबै कुरा बलिदान गरेर असल कुरोलाई, फाइदा हुने कुरालाई पनि बलिदान गरेर ख्रिस्टको लागि हामी जिउने विश्वासी हामी बन्न सकौँ। अनि एसाउको चरित्र हेर्दाखेरि हामी तेस्रो कुरा हामी के पाउँछ भने, अनि एसाउको जीवन चाहिँ कस्तो थियो भने सम्झौताको जीवन थियो, कम्प्रोमाइज गर्ने जीवन। अनि हामी के देख्छौँ भने यहाँ कि उसले चाहिँ जुन चाहिँ उसको खाँचो थियो अनि त्यसलाई उसले प्राथमिकता दिएको हामी पाउन सक्दछौँ। परमेश्वरको आशिषलाई, परमेश्वरले दिएको अधिकारलाई उसले तुच्छ ठान्यो, त्यसको लागि उसले त्यसको सट्टामा उसले के गर्दछ भने सम्झौता गर्दछ। जब बाइबलमा हामी पाउँछौँ अनि एसाउलाई परमेश्वरले ज्येष्ठ अधिकार दिनुभएको थियो, जेठो छोरोको अधिकार दिनुभएको थियो, तर उसले आफ्नो अभिलाषाले गर्दाखेरि आफ्नो भोकमा एक छाकको खानको लागि, खालि एक छाकको खानको लागि उसले आफ्नो भोकमा के गर्छ भने अनि दाजुले, भाइले ल्याएको प्रस्तावमा उसले सम्झौता गर्छ। याकुबले ल्याएको प्रस्तावमा उसले के गर्छ भने सम्झौता गर्छ र रोटी र दालको सुरुवामा उसले आफ्नो ज्येष्ठ अधिकारलाई उसले बेच्दछ। परमेश्वरले दिएको विशेष अधिकार, ज्येष्ठ अधिकार, जुन अधिकारद्वारा उसले साँच्चै नै इजरायली जातिमाथि अधिकार चलाउन सक्दथ्यो। परमेश्वरको आशिष उसको जीवनमा थियो, उसले आफ्नो परिवारमा धेरै अधिकार पाएको थियो, तर यी सबै कुरा उसले गुमाउनु पर्यो कारण उसले सम्झौता गरेको कारणले गर्दाखेरि। क्रिस्चियन जीवन जब हामी यस यात्रामा छौँ संसारमा, हाम्रो जीवनमा धेरैपल्ट यस्ता चुनौतीहरू आइपर्दछ, यस्ता शैतानले धेरै यस्ता कुरा लिएर आइपर्दछ र हामीलाई कति समय हामीलाई यस्तो परीक्षा आउँछ, सम्झौता गर्ने परीक्षा आउँछ। केही पनि हुँदैन, कसैले पनि देखेको छैन, मेरो खाँचो छ त। एसाउको खाँचो थियो, उसलाई भोक लागिरहेको थियो र उसको भोजन चाहिँ उसको खाँचो थियो, तर यो भोजनभन्दा अनि ठुलो चाहिँ उसलाई परमेश्वरले आशिष के दिएको भने ज्येष्ठ अधिकारको आशिष दिनुभएको थियो, तर उसले सम्झौता गरेर आफ्नो ज्येष्ठ अधिकारलाई उसले बेच्दछ। उसले आफ्नो भाइसँग साट्दछ, सम्झौता गर्दछ। क्रिस्चियन जीवनमा तपाईँ र मैले पनि धेरैपल्ट यस्तो समय आउँछ हाम्रो जीवनमा जहाँ हामीलाई सम्झौता गर्ने परीक्षा आइपर्दछ, सम्झौता गर्ने जाँच आइपर्दछ, तर हामीलाई अटल भएर स्थिर भएर बस्न अति नै आवश्यकता छ। हामीले भन्नुपर्छ कि म यो गर्न सक्दैन, यो परमेश्वरमा उचित छैन, यो परमेश्वरको दृष्टिकोणमा ठिक छैन, यो मेरो प्रभुलाई यो कुरो मन पर्दैन, उहाँको मन दुख्छ यो कुराले, उहाँलाई साँच्चै नै यो कुरा उहाँ चाहिँ घृणा गर्नुहुन्छ, म यो कुरा गर्न सक्दैन, कारण यो कुरा चाहिँ परमेश्वरको विरुद्धमा छ। जब हामी दानियलको जीवनमा हेर्छौँ, दानियलको जीवन चाहिँ साँच्चै नै सम्झौता नगर्ने जीवन थियो। हामी सबैलाई थाहा छ, हामी दानियलको बारेमा धेरैचोटि हामी पढ्यौँ र दानियलको बारेमा जब हामी पढ्छौँ हामी के पाउँदछ भने दानियललाई कैदी बनाएर जब बाबेलमा उसलाई लिएर जाँदछ, अझ बाबेलमा जान्छ र उसलाई एउटा ठुलो मौका आउँछ कि अब बाबेलको पदमा उसलाई पुग्ने मौका आउँछ। अनि त्यो समयमा उसलाई अनि त्यहाँको राजाले भन्छ कि मलाई चाहिँ ज्ञानी व्यक्ति, सुन्दर व्यक्ति चाहिएको छ, र तीमध्ये अनि दानियललाई पनि छुन्छ कि किन ऊ सुन्दर थियो, उसमा ज्ञान थियो। तर एउटा कुरो के हुन्छ भने अब जब अलग गर्दछ अनि दानियललाई चाहिँ त्यो पदमा पुग्नको लागि अब एउटै कुरा उसलाई गर्नु पर्दथ्यो कि राजाको टेबलमा टक्रियो खाना उसले खानु पर्दथ्यो र यहुदी भएको कारणले गर्दाखेरि अनि दानियलले कहिले पनि अब अनि बाबेलका राज्यको खाना राजा खानु सक्दैन थियो।
त्यहाँ धेरै कुराहरू जो परमेश्वरले मना गरे कुराहरू, परमेश्वरले चाहिँ के चाहिँ परमेश्वरको विरोधको कुराहरू थियो त्यहाँ थियो। परमेश्वरको मन दुख्ने कुराहरू धेरै कुरा त्यहाँ थियो। अपवित्र कुराहरू त्यहाँ धेरै थियो। तर यस्तो चुनौतीले भरेको समयमा अनि दानियलले के भन्छ भने, दानियल त्यसको 1 अध्यायको 8 पदमा हामी जब पढ्छौँ, दानियलले के भन्दछ भने उसले आफ्नो हृदयमा यो कुरा निर्णय गर्छ कि म चाहिँ अब यो राजाको के मेजबाट म खाँदैन, म आफ्नो हृदयलाई अशुद्ध पार्दैन, म आफ्नो हृदयलाई अशुद्ध पार्दैन भन्ने उसले निर्णय गर्छ आफ्नो हृदयमा। र उसले चाहिँ राजाको मेजको उसले खाना खाँदैन। कस्तो ठुलो निर्णय! उसले सम्झौता गर्दैन। उसले भन्दैन कि म त अब विदेशमा छु, म त टाढा छु, मलाई कसैले पनि देख्दैन। यो ठुलो मौका परमेश्वरले मेरो जीवनमा ल्याउनु भएको छ। एकैचोटि हो, त्यसपछि म गभर्नर भएपछि त म परमेश्वरको बाटोमा हिँड्नेछु, म आफ्नो जातिको लागि काम गर्नेछु, म परमेश्वरको काम पनि गर्नेछु। उसले त्यो कुरो भनेन। त उसले के भन्यो भने म कतापि म आफ्नो जीवनलाई, आफ्नो हृदयलाई म अपवित्र तुल्याउँदैन यो कुरा खाएर। ऊ सम्झौता गरेन। अनि यसर्थ दानियललाई परमेश्वरले आशिष दिनुभयो र दानियल चाहिँ त्यस देशको गभर्नर मात्र नभएर तर सबै गभर्नरलाई हेरविचार गर्ने अधिकार दानियलले पाउन सक्यो। आशिष, परमेश्वरको आशिष उसले जोगाइराख्यो। परमेश्वरको आशिषलाई उसले सम्हालिराख्यो। परमेश्वर दिएको कुरालाई उसले जोगाइराख्यो आफ्नो जीवनमा, सम्झौता गरेन र परमेश्वरले दानियललाई प्रयोग गर्नुभयो। तर एसाउले परमेश्वर दिएको कुरालाई सम्झौता गर्यो र उसले गुमाउनु पर्यो। परमेश्वरको आशिषलाई, परमेश्वर दिएको वरदानलाई, परमेश्वर दिएको सबै कुरा उसले आफ्नो जीवनमा गुमाउनु पर्यो, कारण उसले सम्झौता गरेको कारणले गर्दा। आज तपाईँ र मेरो जीवनमा पनि इसाई जीवनको यात्रामा हामीलाई धेरैपल्ट सम्झौता कम्प्रोमाइज गर्ने, सम्झौता गर्ने हाम्रो जीवनमा यस्तो समस्या, यस्तो परिस्थितिहरू आउँछ। अब गर्ने कि नगर्ने, गरेपछि धेरै कामहरू बन्नु सक्छ, गरेपछि मेरो साथीहरू खुसी हुनसक्छ, गरेपछि अरूलाई मनपर्ने कुरा हुन्छ, गरेपछि संसारले हामीलाई अपनाउने कुरा हुन्छ, यस्ता इत्यादि धेरै कुरा हुन्छ जब हामी सम्झौता गर्छौँ। तर दानियल चाहिँ एक्लै पनि रहन ऊ चाहिँ तयारी भयो। परमेश्वरसँग ऊ एक्लै रहन तयारी भयो। पौल प्रेरित पनि एक्लै रहन तयारी भयो। यहुदी जातिका सबै अधिकारहरू, यहुदी जातिबाट पाएको मान मर्यादाहरू सबै त्याग्न ऊ चाहिँ तयारी भयो। ख्रिस्टसँग एक्लै रहन ऊ चाहिँ तयारी भयो। आज तपाईँ र मेरो जीवन कस्तो छ प्रिय हो? विशेष गरी जब हामी यस्तो समयमा जिइरहेको छौँ, हुनसक्छ शैतानले तपाईँको अगाडि धेरै कम्प्रोमाइज गर्ने कुरा लिएर आउन सक्ला। विश्वासको विरोधको कुराहरू, परमेश्वरको वचनको विरोधको कुराहरू, अनि परमेश्वरलाई नमन पर्ने कुराहरू, हाम्रो जीवनलाई नाश पार्ने कुराहरू, धेरै यस्ता कुरा लिएर आउन सक्ला। अनि हामी के गर्छौँ त्यो समयमा? कि हामी सम्झौता गर्ने त्यो कुरामा? हाम्रो परमेश्वरले दिएको वरदानहरूलाई के हामी गुमाउने? अनि साँच्चै नै एसाउले आफ्नो सम्झौता गरेर परमेश्वरले दिएको ठुलो आशिष र वरदानलाई उसले गुमाउन पर्यो। एकजना महान फुटबल अनि के भन्छ भने खेल्ने व्यक्ति जसको नाम चाहिँ पल डेभिस। अनि पल डेभिस चाहिँ ऊ चाहिँ एउटा महान फुटबल खेल्ने व्यक्ति। तर जब ऊ सानो व्यक्ति थियो, जब 15 सालको व्यक्ति थियो, अनि 15 सालको समयमा नै ऊ चाहिँ फर्स्ट डिभिजन क्लबबाट उसले खेल्ने मौका पायो। किनभने उसमा चाहिँ एउटा विशेष ट्यालेन्ट अथवा विशेष उसमा के थियो भने अनि एउटा प्रतिभा उसमा थियो। अनि साँच्चै नै अनि यो ट्यालेन्टले गर्दाखेरि उसले चाहिँ 15 वर्षको उमेरमा उसले फर्स्ट क्लब डिभिजन खेल्न पायो। तर त्यसको एकै वर्षमा मात्र जब ऊ चाहिँ 16 वर्ष पुग्यो, अनि 16 वर्ष पुग्ने बित्तिकै अनि क्लबमा उसको ठुलो चर्चा हुन आँट्यो, धेरै चर्चा हुन आँट्यो। अनि त्यसो गर्दा गर्दा अनि ऊ चाहिँ 2 वर्षको अवधिमा उसले चाहिँ क्लबमा सबैभन्दा धेरै गोल हान्ने व्यक्ति भयो। र त्यसरी गर्दा अघि बढ्दा ऊ चाहिँ आफ्नो देशको लागि ऊ चाहिँ फुटबल खेल्ने व्यक्ति भयो। सबै जग्गा जहाँ पनि फुटबलको कुरा हुन्छ पल डेभिसको नाम आउँछ। ऊ चाहिँ अब धेरै धेरै फुटबल खेल्ने व्यक्तिको चाहिँ हिरो थियो र साथै मिडियाहरूको लागि चाहिँ ऊ चाहिँ सेलिब्रिटी थियो ऊ चाहिँ। अनि उसलाई सबै कुरा, धन मान इज्जत सबै कुरा थियो उसँग। तर भन्दछ
यो सबै प्रतिभाहरू ट्यालेन्टहरूसँग सबै कुरा हुँदाहुँदै अब उसको जीवनमा अब के भयो भने घमण्ड भन्ने कुरा आयो। ऊ चाहिँ अब कति कुरामा सम्झौता गर्न आँट्यो, उसले खान पिउनु आँट्यो भन्दछ, नराम्रो बाटोमा हिँड्नु आँट्यो ऊ चाहिँ, अनि आफ्नो जीवनमा उसले सम्झौता गर्न आँट्यो र अन्तमा उसको के भयो भने ऊ चाहिँ लाचार भयो। उसले सबै कुरा अनि जुन चाहिँ उसको ट्यालेन्टहरू थियो, फुटबल खेल्ने ट्यालेन्टहरू थियो, यो सबै कुरा गुमाउनु पर्यो उसले, कारण उसले सम्झौता उसले गर्न सुरु गरे आफ्नो जीवनमा। प्रिय, धेरैपल्ट परमेश्वर दिनुभएको धेरै वरदान हुन्छ हाम्रो जीवनमा, परमेश्वर दिएको धेरै अधिकार हामीलाई प्रभुले जब चुन्नुभयो, जब हामी ख्रिस्टमा हामी विश्वास गरेर परमेश्वरमा को परिवारमा हामी जन्म लिन्छौँ अनि परमेश्वरले हामीलाई धेरै वरदानहरू हामीलाई दिनुहुन्छ, प्रभुले अधिकारहरू हामीलाई दिनुहुन्छ। तर एसाउ चाहिँ हामी धेरैपल्ट सम्झौता गर्छौँ र जब हामी सम्झौता गर्छौँ संसारसँग, शैतानसँग, संसार कुरासँग हामी जब सम्झौता गर्छौँ हामीले परमेश्वरको आशिषलाई र प्रभुले दिएको वरदानलाई हामीले गुमाउनु पर्दछ। आउनुहोस् हामी यस यात्रामा जसरी इजरायल जातिलाई प्रतिज्ञाको देशको यात्रामा अमेरिकीहरूले आक्रमण गरे, यसोबाट आएको जातिले आक्रमण गरे, त्यही प्रकारले आज तपाईँ र मलाई पनि धेरै प्रकारको आक्रमण हुन्छ। तर हामी चाहिँ आफ्नो शारीरिक अभिलाषालाई हामी नियन्त्रणमा राखौँ, हामी चाहिँ बलिदानको जीवन हामी जिउन सकौँ र हामी सम्झौता कहिले पनि सम्झौता नगर्ने जीवन चाहे जेसुकै आइपरोस्, प्रभुले अवश्य नै आफ्नो समयमा आफ्नो प्रकारले हाम्रो जीवनबाट काम गर्नुहुन्छ। जब हामी प्रभुको लागि हामी सम्झौता गर्दैनौँ अनि परमेश्वरले हामीलाई दिएको आशिषबाट, हामीलाई दिएको वरदानबाट प्रभुले हाम्रो जीवनमा ठुलो ठुलो काम गर्न सक्नुहुन्छ। परमेश्वरले हामी सबैलाई आजको वचनबाट प्रशस्त रूपमा आशिष गर्नुभएको होस्। हामी पनि यो यात्रामा छौँ, यो यात्रामा धेरै किसिमका चुनौतीहरू, धेरै किसिमका युद्धहरू, शैतानका आक्रमणहरू आइपर्दछ, तर यीशु ख्रीष्ट क्रुस हाम्रो झन्डा हुनुहुन्छ, क्रुस चाहिँ हाम्रो झन्डा हुनुहुन्छ जसमा हामी विजय पाएको छौँ। क्रुसले हामीलाई यो कुरा याद गराउँदछ कि साँच्चै नै क्रुस हाम्रो झन्डा हुनुहुन्छ, क्रुस हाम्रो झन्डा हो जहाँ चाहिँ हामी विजय पाएको छौँ। अब हामीलाई कुनै किसिमका सम्झौता, कम्प्रोमाइज गर्न हामीलाई पर्दैन। मोसाले वेदी बनाए र वेदीमा यो नाम राखिदिए, परमेश्वर मेरा झन्डा। झन्डाले इजरायलसित हमेसा यो कुरा याद गराउने कि विजय भएका छन्, परमेश्वरको सन्तान हुन् भनेर त्यो याद गराउँदाखेरि आज पनि हामी पनि क्रुसमा हामी हेरेर विजय भएर हामी जिउने विश्वासी बन्न सकेका हौँ। परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ, हामी तपाईँलाई कोटि कोटि धन्यवाद दिन चाहन्छौँ कि साँच्चै नै प्रभु हामी पनि इजरायल जाति चाहिँ हामी यस यात्रामा छौँ। प्रभुजी, तपाईँले प्रतिज्ञा गर्नुभएको देशको यात्रामा छौँ र तपाईँले प्रतिज्ञा गर्नुभएको धेरै कुराको हामी पाउनेछौँ भने हाम्रो यात्रामा छौँ परमेश्वर। तर हामीलाई पनि धेरैपल्ट अमेरिकीहरूले प्रभु आक्रमण गर्दछन् परमेश्वर पिता। प्रभु, हामी यस यात्रामा कक्षामा हामी जब दुर्बल हुन्छौँ, जब हामी थकित हुन्छौँ, जब हैरान हुन्छौँ, जब हामी लाचार हुन्छौँ प्रभुजी, अनि त्यस समय प्रभुजी हामीलाई शैतानले आक्रमण गर्दछ। तर हामी धन्यवाद दिन चाहन्छौँ परमेश्वर, तपाईँ हामीसँग हुनुहुन्छ र हामीलाई तपाईँले विजय दिनुहुन्छ प्रभुजी। हामीमा शारीरिक अभिलाषाको आक्रमण आउँदछ परमेश्वर पिता, हामीमा एउटा बलिदान रहितको जीवनको आक्रमण आइपर्दछ। धेरैपल्ट हामीलाई प्रभु सम्झौता गर्नुपर्ने प्रभु परमेश्वर चुनौतीहरू आइपर्दछ, यस प्रकार आक्रमण आइपर्दछ हाम्रो जीवनमा। तर प्रभु हामीलाई बलियो बनाउनुहोस्, हामीलाई सहायता गर्नुहोस्। क्रुसमा प्रभुजी झन्डामा हामी प्रभु विजय भएको छ भनेर हिँड्नमा हामीलाई सिकाउनुहोस्, सहायता गर्नुहोस् प्रभुजी। र तपाईँको आशिष हामी नगुमाउनु सकौँ प्रभुजी। तपाईँले दिएको वरदानहरू, तपाईँले दिएको परमेश्वरको अधिकारहरूलाई हामी नगुमाउँ परमेश्वर, तर तपाईँको भएर हामी जिउन सकौँ र तपाईँले प्रतिज्ञा गरेको सबै कुरा पुरा भएर तपाईँले प्रतिज्ञा गरेको देशसम्म पुग्ने व्यक्ति हामीलाई बनाउनुहोस् भन्दै हामी प्रार्थना गर्छौँ परमेश्वर। हामी मण्डली परिवारलाई प्रार्थना गर्न चाहन्छौँ र साथै प्रभु यस वचनलाई सुनेका हरेक विश्वासलाई र सबै व्यक्तिको लागि प्रार्थना गर्न चाहन्छौँ। जुनै प्रकारका युद्ध भए तापनि प्रभुजी तपाईँले शक्ति र सामर्थ र आशिष गरी बक्सिनुहोस्, विजयको जीवन दिनुहोस् र तपाईँ महिमित हुनुहोस् भन्दै हाम्रो यो प्रार्थना छ। धन्यवाद छ प्रभु प्रार्थना सुन्नुभएको लागि, बिन्ती येशू प्रभुको नाउँमा, आमेन। अब हाम्रो भाइहरूले अझ एउटा भजन हामीलाई गाउनुहुनेछ
अनि त्यसपछि हामी सेवाको अन्त हामीले गर्नेछौँ। भजन छ 401 नम्बर, बढ्दै बढ्दै जाऊ पछि नहटौ। आउनुहोस् हामी आजको सेवाकालाई हामी अन्त गर्नेछौँ। फेरि पनि परमेश्वर बुवा तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी तपाईँ मिलिकन प्रभु हामी तपाईँको सेवा आराधना गर्न पायौँ। सङ्कष्टले भरेको, समस्याले भरेको, रोग बिमारले भरेको समयमा पनि तपाईँको सेवा आराधना गर्ने मौका दिनुभयो। र प्रभु हामी यस यात्रामा छौँ, हामीलाई बलियो बनाउनुहोस् प्रभु, र तपाईँले नै सहायता गरी बक्सिनुहोस् भन्दै हाम्रो यो प्रार्थना सुनिदिनुहोस्। अब प्रान्तको जीवनमा हामीलाई माया गर्नुहुने परमेश्वर पिताको प्रेम, पुत्र पवित्र ख्रीष्टको अनुग्रह र पवित्र आत्माको मिठो न्यानो सङ्गति हामीहरूसँग
र विश्वभरिका हरेक विश्वासीहरूसँग सदा नै सर्वदा नै भइरहेको होस्। आमेन। जय मसीह सबैलाई। ख्रिस्टमा पूर्ण छ सबै मागहरू, कसलाई सुनाउ व्यथाहरू, कसलाई